का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली भाद्र मास तेस्रा पैठ कुस्या औँसे तिथि बाबाको मुखेर्ने दिन पढ्यो इसाई मिति संसारका सबै दुःख सहजैमा जिती घरलाई हर्काइलो राख्ने तमाम कष्ट खेती पिता हुन् घरका स्वामी घरकी देवी माता घाम लाग्या छाया हुन् पिता मेघ लाग्याकी छाता उनै हुन् पालनकर्ता उनै जन्मदाता कति छ यो नाउँमा प्रिय रगतको नाता सन्तानका कर्मदाता घरका विधाता सृष्टिले गाएको छ उनको अनमोल गाथा दुई शब्द बाबा आमा मिलेर चार भया तीर्थ यहीँ छ व्रत यहीँ छ हरद्वार यहीँ छ गैया असल राह शुभ चाह घरबारका धुरी बुवाई हुन् घरभरि ल्याउने सुख मुरी मुरी कहिल्यै पाल्यो घरै बसी कहिल्यै परदेश कुरी पाल्यो सन्तान बिग्रेपछि मन रोइरला झोरी पढायाको लेखायाको बाटो धेकायाको नभुल्लो कसैले लगाई कान टेकायाको हुर्कायाको फुर्कायाको गुमुता फाल्याको कुपुत्र कोही न हो हजुर बुवाले पाल्याको कान रसी पिठी भारी हड गादा पारी बुवाको कष्टको मूल्य कोष कला तारी कर्मको सम्मान हुन्छ जति द्यालय कमै तमै हौ ईश्वर बाबा ब्रह्मा विष्णु तमै जनझाउ कसैको ध्यान कुकर्मका पाछा खाएरै वचन देऊ उनकी असल बन्ने बाचा बनिदेऊ टेकाउने लट्ठी बुढेसकालका बेला उनै हुन् कर्मठ व्यक्ति असल बाउका चेला नपढौ आश्रम धाउन सन्तान छनाई घर यो जीवन विरासत तम्रोइ तम रोइछ कर बाबा तम्रो कमल चरण टाढाइबाट ढोगे सम्मानका शब्द छोड्दै कलम यहीँलाई रोके सम्मानका शब्द छोड्दै कलम यहीँलाई रोके। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन माधव अवस्थीजीले कुस्या औँसी विशेष शीर्षक राखेर बेङ्गलोर भारतबाट लेखी पठाएको रचना पढे र आजका कार्यक्रमका दारू गाड्या। देउडा साहित्य रतन माधव अवस्थीजी पजाङ बित्थड चिरको जरमथलो बेदकोट 5 पोलखरी कञ्चनपुर च्याल माला बसान कामको सिलसिलामी परदेश भूमि बेङ्गलोर भारत मिसन र वहीँ बठे कुस्या औँसी विशेष भणबर खुबै निका शब्द आखर रचबर यो रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई खुबै निका रुबस शब्द आखरको यो रचना किलाए। आज कुस्या औँसी बुवाको मुख्य दिन। अब बसाइतीक हो गए आज दिनभरिको भएको सबै बेली विस्तार तमलाई थाहै छ। आज रचना भौती छन् कुरडका नहरबाट म रचनातिरै लाग्दो 8:40 सम्मसँग साथै बस्दिया। नवराज भट्ट रूपालीजीको रचना छ बुवाको मुख्य दिन कुस्या औँसी शीर्षकमी। रूपाल खेतीगाउँ डडलदुराको जरमथलो झजपुरा कञ्चनपुर च्याल बसान माला र लेखिरहेछ इजाको मुखेर्ने दिन माता तीर्थ बाई गई बुवाको मुखेर्ने दिन कुस्या औँसी आए गए। ओ बुवा के छन हाल खबर पाएन जिउना छना निको गट्टो के गुण लाएन। बुवाले लायकका गुण म भुलि सक्दैन लागन्चे पन्यौ कि जुन को तथा तग्दैन। सासना हातगोडी छना हडाइने लाएन बुवा कि परानी छनाई के सेवा पाएन।
श्राद्धमा कपडा दिनौ उही त मरा नाउले कन्या कत चलन न आया घर छोइ देला पाउले को छन् तमरासँग इजालाई आउँछिन् कि फोन नम्बर नाइ आथेन खबर पाउँछिन् कि लिपि घसी बनाइ राख्लो तमाई गया पक्का आशीर्वाद पाएको छु केया थिएन धक्का तमरी दिए कि अर्ती वरदान होइरहेछ इजा बाँकी सेवादु सद्धर्म तोइरहेछ जिउना छन केही नै हुन्थ्यो मर्या क्या के इसो कभैलाई नाइरह्यौँ बुवा नभोको न त्यसो जय जयकार होइजाऊ बुवा वैकुण्ठ बास होइजाऊ तमरो कल्याण होइजाऊ हाम के आस होइजाऊ टीका माला लगाइदिनौ तमरा फोटामा शिरानतिर राख्यौँ श्रोतन्या कोठामा धन्य हो तमरो सोच धन्य तम्री बाणी जो कुरा तम भणन्थ्या आज मैले जाने तमरी खोजे कि बुहारी घर कि लक्ष्मी दिदी नलय कभै कभै भेटघाट अच्छी न हामीलाई पहाड छनाई डेरा सारी निग्या तम गया स्वर्गका बाटा निके अर्ती दिग्या भदौ तीन कुसे आउँसी पर भातै आइगया पकाले तमरी बुहारी आइबर खाइगया इजा किलाई पठाइदिउँलो बसाइ तक खान्ने सक्यासम्म बोलाइ ल्या भोलका दिन नै जान्ने इजा बुवा जैका छनाई उनै भाग्य माने फलफूल कपडा दिन्ना निका छानी छाने टीका टाला लगाइदिन्ना आफ्ना चेला चेली बुवाईसित बसिरहन्ना सबै हाँसी खेली नाना तिना चेला बुहारी कसरी छाड्या हो सबैजना यहीँ बसेथ्या क्या गोडो गाड्या हो जिउना छन केही छ केही न तमरी चाकरी योसरी र बुढो होइ जाने होइरहेछ आखिरी पार वर्ण श्राद्ध मणि तमाजी आइगया बामन बोलाए श्राद्ध अर्लो आइबर खाइगया पूजनीय स्वर्गीय बुवा हिटी आया सिधा पाउमा अरि ढोग सलाम ऐल हुनौ बिदा पाउमा अरि ढोग सलाम ऐल हुनौ बिदा नवराज भट्ट रूपालीजीको रचना थियो कुसे आउँसी बुवाको मुख्य दिन बनबर झजपुरा कञ्चनपुर बठे यो रचना कोसेली लेख्दिरहेको थियो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई खुबै निका शब्द आखर र यो कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले दशरथ नगरपालिका 9 बैतडी बठे लेखी पठाएको रचना छ कुसे आउँसी बुवाको मुख्य दिनको शुभकामना भनी लेखिरहेछ। यही कुसे आउँसीको महिमा धर्ममा झिका देउता काम पितरका काम चाहिने जति ठिक आजका दिन कुश टिपी राख्दो शुद्ध ठाउँमा इसै कुश प्रियो गद्दो देव पितरका नाउँमा ब्राह्मणले मन्त्र पढी पूजा छेद गरी टिपी बरे राख्या कुश चैने वर्षै भरि इसै दिन ठुलो महिमा बुवाको मुखेरी बुवाको आदर सत्कार गद्दा छन् बेस गरी जन्मदाता कर्मदाता शिक्षादाता अनि सन्तानकी उज्यालो बाटो देखाइदिने पनि जति महिमा इज्याको छ उति बुवाकोलाई जिन्दगी सन्तानकी सौंपी आफ्नो बच्चाकोलाई बुवाले सिकाया बाटा सन्तानले हिट्याले प्रगति रोकिने नै कभै तोर्ती मानेले बाबाई हुन् भविष्य किलाई बाटोलाई देखाउने बाबाई हुन् अआरे कख हात समाई लेखाउने बाबाई हुन् पिठीमा बोकी हात समाई हिटाउने बाबाई हुन् सन्तानकी लेखी पसिना बगाउने चेला चेली खुसी राख्दै आफू भोकाइरहने चेला चेलीका भविष्यकी घरबारलाई छाडी जाने घर नै भुण्यो इजब्या नै चेला चेली किलाई घरबार त्यागी बिर्नी ठौरा सन्तानकी खुसीलाई दिन नखाई रात नसी खुन पसिना बगाई चेला चेली रुन्नाइ दियो आफ्नो दुःख लुकाई एकै स्वार्थ इज्या बागो पाली चेली चेला आफूकी सहारा हुन्न बुढेसकालका बेला नै त मोह नै त स्वार्थ बुवाका मायामा मिठो वचन पाया खुसी
सन्तानका छायामा। बाबासित निक्करी बोल्या जिउनो छन्ज्या सास मरन्ज्या एक तोप्पो पानी तय है झिक्नै आशा। बरु खानाइ नदिएलै निका मुख बोल्या बाबा आफै खुसी हुन्न मनका कुरा खोल्या। रुखा बोचन कोइजन लाया यही बुढिया काल इज्या बाको मन दुखाया होइझाली बबाल। निन लाग्या खाटको धानो तिस लाग्या कुवाको इज्या हैलै कम्ती नाइ हुन् महत्व बुवाको। इज्या बाको सेवा गर्या चललो नामना बुवाको मुखेर्ने दिनको सबलाई शुभकामना। बुवाको मुखेर्ने दिनको सबलाई शुभकामना। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना दशरथन नगरपालिका 9 बैतडी बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई। कुस्या औँसीका दिन बुवाको मुखेद्या दिनलाई सम्झिबर यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। भाइ न गोरा किलाई एक धोती किन्लो भन्थ्यौँ रे, मेरा बुढा त बनबासा नाका खुलेल किन्ला रे पखबन भन्नाहान। कब्ब खुल्ले हो बनबासा जना बिजाइ कुच्चालाई किन्न आएछन्। तेरी मौकालाई ठस्का न त बनबासा जना बिजाइ दुनियाँ नाङ्गी भोकिरहेछ। मदन चोक जाने महेन्द्रनगरका न्यू भुवनेश्वरीमे गोरा तिजकी कति निकी निकी धोती आइरहेछन्। राति गुलाबी हरिये नीली जसा खोज्यो उषा। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन नपढेर दियो। यो व्यापारिक बढाउलो थियो। अब आज देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दा धर्मेन्द्र मल्लजीको एक रचना छ। देउडा गायक लगाइ हुन् धर्मेन्द्र मल्लजी। कुस्या औँसी बाबाको मुखेद्या दिनको शुभकामना भणभर एक रचना लेखिरहेछ। अझै मेरो गाउँपालिका छ राजोल कमलपुर डडेलधुरा बठे। बाबा हुन् जन्मदाता बाबाई भगवान कसैको हुनैन और बाबा कोझो मन। बाबा हुन सर्वश्रेष्ठ आफ्ना सन्तान कि सबै कुरा बुझिहाल्या हाम्रा मन कि। रात दिन काम गरी मेहनत गद्दान आफू भोका बसिकन हाम्रो पेट भद्दान। गलत बाटो छेकिदिने सत्य बाटा लाउने हाम्रै मुख हेरिकन मन मनै रमाउने। हामीले सोचेको सबै बाबाई पुर्याउन छन् आफू दुखी भया लगै हामीलाई हँसाउन छन्। हुर्काइदिने पढाइदिने अगाडि बढाउने अशक्तलाई शक्त बनाई अगास चढाउने। बाबाले दिएकी अर्ती भौतै लाग्ने काम राखिरहलो बाबा तम्रो समाजमा नाम। तमैले दिएकी अर्ती गर्लो म स्वीकार तबै त यही धरती बठे मलाई होलो पार। संस्कार तमरै सिकी सम्मान दिलाउलो अधर्मका बाटा लाग्या म आफै बिलाउलो। जै बाटा हिटाला बाबा उसै बाटा जाउँलो बाबा के खुसी हो भनी मलाई गई रमाउलो। विज्ञान सिकाया बाबा जो तम जाणन्छ उसैको हुनु छ भलो जो पालन गरन्छ। आफ्नो धर्म आफ्नो कर्म आफैले गद्दु छ कोही छैन अमर आखिर सबैले मद्दु छ। बाबा हुन् सर्क है ठुला यो कुरडी जान उल्टा बाटा जन हिट भण्या कोलाई माण। पैसा हुन् हातका मैला आज छैन भोल छन् मोल छैन बाबाको कठै अनमोल छन्। सम्मान गरे बाबालाई सम्मानै पाइन्छ उल्टा बाटा गयो भने ठक्कर खाइन्छ। बाबा के अर्तिरे पूर्ति सबैले मान्दिया बाबा हुन् जीवनदाता यो कुरा जान्दिया। रचना अनेकौं छन् धन्य भगवान तेरा असजी असजी भौतै बाटा छन् फेरा। होरो हाल्य हेबा बेने कृतज्ञ छ तेरो जन्म दिने बाबा तमलाई सम्झना छ मेरो। हुक्का चिलिम चढी म त आभारी छु तेरो वर्षौं वर्ष बाँच्या बाबा शुभकामना मेरो। वर्षौं वर्ष बाँच्या बाबा शुभकामना मेरो। देउडा गायक धर्मेन्द्र मल्लजीको रचना।
अझै मेरो गाउँपालिका छ राजुल कमलपुर डडेलधुरा बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई यो रचना कोसेलीकीलाई। बुवाको मुखेर्ने दिन शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार मदन सिंह मलैजीको रचना छ। बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठै लेखिरहेछ आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराको जरमथलो। बुवाको मुखेर्ने दिन आइग्यो कठै लाडी बुवासित हाँस्ने खेल्ने छुट्टी गए फुलभाडी। पापी धरती पाइला टेक्या सबैले जानु छ कोही अगाडि कोही पछाडि भाग्यको खानु छ। तम्सी तकका सङ्गी साथी यही छन् रमायाका झलझली आँखामा रिट्टा लट्ठे समायाका। बुवा गया स्वर्ग लोग 1.5 वर्ष भइ गया सुखी दिन गुजरी गया दुखी दिन रह गया सुखी दिन गुजरी गया दुखी दिन रह गया। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मलैजीको रचना बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन सिंह मलैजीलाई यो रचना कोसेलीकीलाई। रमेश भण्डारीजीको एक रचना छ बुवालाई सम्झने दिन लेखौँ 2-4 बात शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठै लेखिरहेछ। लेख्ने कलम कोद्य कापी हुक्का चिलिम साथ मेरा गीतलाई सुनाइदिए 8-5 चकी रात। भला भली ढोग दर्शन बुवा गुरु ज्यू कि यही बाटे 2 आँखर लेखी पठाइदिउँ कि। बुवा हुन जिउन देवता साक्षात जगत सत्यको राजमार्ग देखाई बनाउने असल। शिक्षाको सुरुवात अध्याय जीवन टल्काउने बुवा हुन जिउन भगवान भविष्य रचाउने। संसारमा कोही लगै नाइथी बुवा भन्न ठुला बुवाको मान सम्मान अद्दु हृदयका कोना। बगाई राख्या मौपाल्ला कि पसिना रगत रक्षा अरे इष्ट कुल्या बुढी या बगत। बालापनमा हाँसी हाँसी जीवन कटायो चेला चेली मिठो खोयाई आफ्ती तो पचायो। नाना छना पाल्ला किलाई सेवा अद्यावर्ती मुख बोल्य भया पछा सिकाइ राख्या अर्ती। मिठो मुस्कान स्वच्छ भाव निको बोल बोली इजबुवालाई हँसाइ राख्या तब धर्म होली। बुवाले सिकाया बाटा हिट्याले ठिकै हो बुवाई अर्ती खेर फाल्लु पछाकी बिखै हो। हाँसन्ना कासन्ना बुवा थुक्का भित्र बाटी घिन्न मान्नु सेवा अद्दु मान सम्मान राखी। बुढा भया इज बुवा कोया श्रम हाल्ला विष दुहो तसा कुरा यही बाटी फाल्ला। आश्रम हाल्ला उनै हुन जयका कोही न हुना जयका हुना आश्रम हाल्या भगवान नलय रुना। सातजुनी तपस्या अरि धर्म अरि राख्या नति ऋण बुवा ऋण पड्या तस्या। मर्या पछा कैलोक झान्छे बुवा कि परानी आफ्नै ढेक्की च्याहानमा जिउ हुने खरानी। जिउना सास नपाइले मर्या कि पाइने हो मर्या पछा दियो चिज कै खाइ बजाने हो। निश्चल छ यो भावनालाई निस्वार्थ छ मन हार्दिक नमन बुवा प्रति भगवानका शरण। एकै फेर जन्म हुने अरि राख्या सामना बुवाका मुखेद्य दिनको छ शुभ कामना बुवाका मुखेद्य दिनको छ शुभ कामना। रमेश भण्डारीजीले लेखिरहेको थियो मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेली पठाएबर सहयोग गरिदिए हुनाले। बजार जाइबर को सामान कही दोकान पाइने हो कसो मोल भाव बलाउने हुन् छान्न जान्ने हो कि नै इन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेड की तन्ना सस्ता बढ्या सस्ता बढिया खालका बढेले बढिया। तन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडमेड पर्दा आदि घर सजाउने हरेक सामान किलाए। न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पडे किन्यो नपडेर दियो। यो व्यापारिक बडाउलो थियो। अब आजी रचनातिरै लाग्दा कुसे आउँसी बुवाको मुख हेद्य दिन शीर्षक राखपर गुरु गोविन्द बसन्तजीको रचना छ। पूर्व शिक्षक रिम बैतडीका मित्र अच्याल कञ्चनपुर बसान रे लेखिरहेछ। सबै राख मान्छ मान बामन दान अर
जिन छाड संस्कृतिलाई पितृ तर्पण गर। कुश हो घाँसको मुठो विष्णुको शराप, धर्म कर्म गरिराख्या नाइ हुनु खराब। कुशको मुठो सौसराद तर्पण गद्द चाहिने, पितृका तर्पण गर्दाई वेद पुराणमा पाइने। सौसराद गद्दाले प्रभु पितृ स्वर्ग बास, सौसराद अरेन भने कुलको हुन्छ नाश। यही सोची सबैले गर पितृको तर्पण, पितृ हाम्रा स्वर्ग पुगौन् भनेर अर्पण। पुरानो संस्कृति निको, पुरानो धर्म चली आयो रीतिरिवाज, जन छाड्या करम। आज बोल औँसीका दिन बुवा हेद्दा मुख, चेला चेली जान्नै नजान्ना दुःख छन् कि सुख। कोही चेला परदेश हुने, कोही चेला छन् घर, खाइपी शराप घर, यिनलाई क्या कि डर। परदेश चेलो औँसीका दिन हेद्या फेसबुक, घुँडा चिउणी रालका धारा देख्दो बुवा मुख। ओ बुवा श्रद्धेय बुवा ढोक्दिया पौलागी, नाकमा सिगान आँखा डौरा दाडधेकी भाउ लागे। ओ बुवा जनरोया तम मै त आउनाउ घर, बिहाल तमरी पडी छोड्थ्या भाइका भर। यही सोची परदेशी चेलो आयो दौडी घर, इजा बाँकी खबर अर्यो धन्य हरे हर। दुई चेला दुई चेली कठै जन्म्या मेरा कोख, छै बसन्त पार अर्या अब पढ्यो शोक। जेठी चेली जेठो चेलो काठमाडौँ सहर, माइले चेली धनगढी कान्छो चेलो घर। चेलचेली हेरन्ना अनार खोली फेसबुक, घरबाली घरैमा छिन केही नै थिएन दुःख। कान्छो चेलो रातै उठी हेर्दो मेरो मुख, कलीको पत्यार नै थी दिने छ कि सुख। पोर्साल जेठका महिना पाया मैले नाति, भगवानको नाउँ जपेर आश्रम बस्छु जाति। रक्षा गरे इष्ट कुल्या पशुपति नाथ, अब मै विद्यालय माग्दौ हजुरनका साथ, अब मै विद्यालय माग्दौ हजुरनका साथ। गुरु गोविन्द बसन्तजीको रचना कुशे औँसी बुवाको मुख्याध्याय शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद गुरु गोविन्द बसन्तजीलाई। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको एक रचना छ, एसियन सिटी दोहा कतार बठे लेखिरहेको छ। पाटन नगरपालिका 1 सुन्दर भूमि डैँसिली बैतडीका मित्र। हिउँ पग्ली पानी हुने, मन पग्ल्या कि होलो, जैकी छ लेखान्त नेकी खुसी रहडी लो। एक छाक टारी खान्या नखी, भोल के कि होलो, को होलो दुनियाँमा ठुलो, के काम रोजा लो। रगत शक्ति जयका पास, उही घुर्की हान लो, उही काता हुको मैले गाँस भाषा पुगा लो। कसा आया जुग्ज माना, शब्द आत्थे भन्नाई, संस्कृति ढाक छोपद जाने हुन्थ्यो मन नै। सबैले आआफ्नै ठाउँ है चलाया कदम, संस्कृति कि लाज बचन थी कैलाई होली दम। कलम गला कि बलाई, काकबुवा हजुरलाई सबथोकको ज्ञान गुण दिनौ चिउनी बलाई। सलाम ठोक्द बुवा हजुर अगौत्या सबै न, नाइसक्यौ तम्रा जति हमाब कभै न। अर्ती उपदेश भुल्या, केही सोद्धा बिसर्या, छाडी गे चिनारी बुवा स्वर्गतिर सर्या। केही साल भारततिर काममै दिन गया, तै पहिले अर्ती बात अब मै भुलि गया। इसै भुल्यौँ सबै थोक, घर बसाइ भइएन, केही कुरा सिकुलो भन्थ्या बुवा अब रहेन। नै त भई निक्करी बसाई पिताजीका साथ, मन्दुक खोचा आँखा आउँछ गद्य थिया बात। भणन्त्या देवदेवका कथा, बातरे कहानी, पढन्त्या सबैले फाग बज्याकी चिनाने। तैबेला बहुराई थिया आफ्नै धमौ समे, कब जाई फिरले होस भणन्त्या ज्ञानमे। फल्या हाँगो न्युनी जान्छ, बिन फल फुरफुर, इन ज्ञान सम्झेका बेला रुन्छ मन तरतर। सबकन सम्मान अद्दु, माता पिता गुरु, अर्ती लिनु उपदेश सुन्नु और छाडी बरु। सेउचा करी इज्बु वाकी, यिनै परमेश्वर, सद्बुद्धि उनै बटी
रैजाउन् अजम्बा र विकृतिका जडा काट अगाउ त्याके धन्य सुन्नाइ रौला शब्दमाला संस्कृतिमा अन्य जान्य शून्य भणी गयौँ एक सड्के तानेर जन्म दिने बुवा सम्झ्यौँ चिलिमके आएर सुख शान्ति मिलौ बुवा जैठौर भयालय बैकुण्ठलय बास होइजाऊ हाम छाडी गयालय बैकुण्ठमी बास होइजाऊ हाम छाडी गयालय। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना सुन्दर भूमि डैँसिली बैतडीका मित्र एसियन सिटी दोहा कतार 7 समुद्र पारी बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई यो रचना र कोसेलेकीलाई।
यो रामचन्द्रकी धुनी थिए। तारा बोहरा, कृष्ण बोहरा, भवानी दत्त बोहरा, कोशराज बोहरा, टिकाराम बैज, टिकाराम बोहरा, चन्द्रकान्त बोहरा, पदमराज बोहरा र कृष्ण प्रसाद बोहराको डाको थियो। यिन सबै मित्रले पोहोर साल हाम्रा स्टुडियोमा आएर भर्याको भाका हो। एक विशेष तमलाई रविबार सूचना लगै सुनाइहालौँ। यही पालि हाम्रा स्टुडियोमा कोही लगै भाका रेकर्ड नहुने तमलाई सूचना छ, जानकारी छ। यो तम्कीलाई खतरा लगै भइसकन्छ। स्टुडियोमा आउनु, यहाँ बस्छु, यही भित्री सुरक्षित छ भन्ने केही लगै आथेन। अहिले काहीँ लगै बर्ती बाहिर फेर जानु सुरक्षित आथेन। यो हाम जै ठाउँमा हाम बोल्लाउ, यहाँ बन्द कोठो हुन्छ, यही भित्री घुप्प भएर बस्नु पड्डे हुन्छ। यही अवस्थामा होइसकन्छ भित्री लगै के खतरा हो, तब त हिसाबले तमलाईले खतरा नहो र हामीलाई लगै खतरा नहो भन्ने उद्देश्य लिएर हामीले यसपालि कोही लगै भाका रेकर्ड नहुने र तमले यहाँ आयो स्टुडियोमा रेकर्ड दैकीलाई भने धोका होइसकन्छ। खालि यसपालि रेकर्ड हुनेन, तपाईँलाई अर्कापालि जीव परान रहिजाली, अर्कापालि आजी हाम यसरी है भाका सुनाउनै रहला। संस्कृति भाषाप्रति हाम्रो जतिको माया छ उति छ नै छ। तर यसपालिको कोरोना संक्रमणको कारणले भिडभाड कहीँ लगै जनरदिया, नेपाली चैत, देउडा, धुमारी, फाग जी लगै छन्। सबै भित्र घरभित्रै बसपर घरमा परिवारैसँग गाउनु भनेर भित्रै गया, बाहिर कहीँ लगै भिडभाड जनरदिया। हाम्रो विशेष अनुरोध बिन्ती छ र यसपालि कोही लगै भाका रेकर्ड नहुने जानकारी छ। तति तमले विशेष बुझिदिनु पर्ने कुरा काने। हम जति लगै भाका बजाउँला, पोहोर साल, परार साल, अति परार साल रेकर्ड भएका सुनाउला। हुक्का चिलिमको एक फेसबुक ग्रुप छ, भित्र एक समूह छ, मौ परिवार छ। तन एक आपसमी कुरडी कानेर राख्दान, एक आपसमी देउडा खेल राख्दान। आज प्रभात लगै केही कुस्या औँसीका प्रसङ्गमा देउडा कुरडी भइरहेथी। वीरबहादुर चन्दजीले बैतडी बठे लेखिरहेछ, कुस्या औँसी 77 को सबलाई भला भले, सुर्ना यहाँ डाको लाया गैजा चिलिम थाले। जैल बुवा पासमा थिया, उइल क्यामरा नाइ, बाबा मरी स्वर्ग लोगा, क्यारो क्यामेरा पाए। तपसा मोतीराम भट्टजीले लेखिरहेछ, मुख हेद्या चलन थिएन हाम्रा जमाना, बबाको मुख तग्दे दिनको छ शुभ कामना। सङ्क्रान्तिको कालो कौवा, औँसीको पितर, मेरा बाबालाई राख्यौँ हृदय भित्र। बेनीघाट धादिङबटे कृष्ण महाराजीले लेखिरहेछ, जन्म दियो दियो नाम दियो पहिचान, शिर झुकाई पाउ पढी गद्दा छु सम्मान। बौली समय हिटाएको कभै कान चढाई, तोत्या बोली बोल्नु सिकाई गर्यो हुर्काई बढाई। सम्मान स्वरूप आजका दिन सम्झना छ लाख, हाँसी खेली लटपटिया तम्रा अटल काख। बनबासाबटे मदन भण्डारी चन्दनजीले लेखिरहेछ, जिउना छन् ज्याँ दुःख दियो इजा बुवा कन, मर्या पछा क्रिया गद्या क्या धर्म भ्यो भन्न। जिउना छन सेवा गर्या उसै धर्म मान्नु, मर्या पछा पुग्यो किनाइ कहिले छ र जान्नु। तैपछा आजी बैतडीबटे वीरबहादुर चन्दजीले लेख्यो, जिउना छना मान्न दिने, मर्या पछा खाण, बुढेस काल खोसी लैने बुवा रन्या पाण। बुढेस काल पुर्याउन पस्या वृद्धाश्रम कुटी, जिउनै छना बा आमाको माया पिरता टोटी। रमेश भण्डारीजीले लेख्यो, जिउना सासा दुखै दुःख, मर्या पछा खर्च, औरैका भित्र भद्दा तो हो नैन धर्म। आश्रम त तनलै हाल्लु, जयका कोही न हुना, आज बोल त बहुतै हल्ला बुढी याका बुवा। आजी धादिङबटे कृष्ण महाराजजीले लेख्यो, न कसैले देखि आयो न कसैले भोगी, मर्या पछा पुला बादी दिया तोकी तोकी। जिउना छन् ज्याँ नै त लत्ता नै त मुख माण, केही काम लाग्यो कि कैका मर्या पछा खाण। यसरी है देउडा भइराख्दान आज और हुन्ना रहन् यहाँ चलिरहेछ। मैले भने अब कार्यक्रमको समय सकिया हुनाले बिदा बारी माग्दो पड्डे भयो। भोला 8:05 तमरी मेरी भेटघाट होली कुरडी कानेल्ला देउडा साहित्यकार मित्रका रचना सुनाउला। अब तीजका गोराका रचना सुनाउला। अहिले छुट्टियौँ बिदा बारी मागे। नमस्कार।